बुधबार बाट प्रदर्शन में आएको बलिउड चलचित्र पठान ने बलिउड को रेकर्ड नै तोडेको छ। रिलीज को पहिलो दिनमै सर्वाधिक कमाई गरेर पठान ने बलिउड को हालसम्मकै रेकर्ड तोडेको हो। शाहरुख खान स्टारर पठान ने पहिलो दिनमै 57 करोड कमाई गरेको छ, जसमध्ये 55 करोड हिन्दी संस्करण बाट र बाकी 2 करोड तमिल र तेलुगु लगायत का संस्करण बाट कमाई गरेको हो। यसअघि वार ठग्स अफ हिन्दुस्तान पहिलो दिनमै सर्वाधिक कमाई गर्ने चलचित्र बनेका थिए। ऋतिक रोशन स्टारर वार ले पहिलो दिनमा 53.3 करोड कमाएको थियो भने आमिर खान को ठग्स अफ हिन्दुस्तान ले 52 करोड कमाई गरेको थियो।